जो मान्छेले मोज गरेको छैन नि आफूले कमाएको सम्पत्ति उसले छोराछोरीले गरेको मोज गरेको देखेर रिस उठ्छ कि रिस उठ्छ उसलाई त्यो देखाउँदैन त्यो माया पनि छ त्यहाँ तर एनभी चाहिँ हुन्छ कि मैले आजसम्म एउटा मोबाइल किनेको छैन त 3 लाखको ल्यापटप किन्छस् न ओके सम्पत्ति छैन भने अनि छोराले पनि सोध्छ यत्रो सम्पत्ति छ यार हैन बाउले त युज गरेन मैले युज गर्दा किन मलाई त नेसेसिटी हो नि अहिलेको मेरो लाइफस्टाइलमा त जरुरी छ नि न यो कुराहरू बुझ्न एकदम जरुरी छ हैन यो प्यारेन्ट्सहरूलाई पनि चाहिन्छ एजुकेसन हैन र अहिलेको जेनेरेसनको छोराछोरीहरूलाई पनि चाहिन्छ बोथ हैन र प्यारेन्ट्सहरूले त्यो मोज गर्न एकदम जरुरी छ कि अनि त्यो मोज गरेपछि सेटिस्फ्याक्सन हुन्छ सी धर्म अर्थ काम मोक्ष हैन धर्म भनेको कर्तव्य मेरो ड्युटी हैन अर्थ भनेको पैसा सम्पत्ति कमाऊ सी